नमस्ते, स्वागत छ फेरि तपाईहरुलाई नेपाल अनलाइन स्कुलको तर्फबाट कक्षा 12 एकाउन्ट्सको सेकेन्ड च्याप्टर इस्यु अफ सेयर्सबाट अर्को एउटा पोर्सनमा आज हामी के पढ्न गइरहेका छौं त भन्दाखेरि इस्यु अफ सेयर्स नै पढ्न गइरहेका छौं। इस्यु अफ सेयर्स फर क्याश। यो भन्दा अगाडिको च्याप्टरमा हामीले लम्पसम बेसिसमा गर्दाखेरि के हुन्छ भनेर पढिसकेका थियौं। यो चाहिँ के हो त इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट बेसिस। अब तपाईको यो चाहिँ इम्पोर्टेन्ट छ। अगाडिको भनेको इन्ट्रोडक्टरी जस्तो मात्र थियो। यो भनेको एकदम के हो त इम्पोर्टेन्ट हो। त्यही भएर हामीले सेपरेट लेक्चरको तरिकाले रेकर्ड गर्न गइरहेका छौं। यसबाट तपाईको राम्रो कभरेज हुन्छ एक्जाममा। एकदम ध्यान दिएर पढ्नु होला यो च्याप्टर। सबैभन्दा पहिला हामी हाम्रो च्याप्टर कहाँबाट सुरु गर्छौं त भन्दाखेरि इन्स्टलमेन्टमा चाहिँ नि कुनै पनि शेयरलाई इस्यु गर्दाखेरि प्रोसेस के रहन्छ? प्रोसेस फर इस्यु अफ सेयर्स इन्स्टलमेन्ट्स तरिका के हो त? के पछि के आउँछ, कसरी गर्ने, यो हामी पहिला बुझ्छौं। सबभन्दा पहिला के गरिन्छ त इस्यु अफ प्रोस्पेक्टस। इस्यु अफ प्रोस्पेक्टस भनेको म तपाईलाई चाहिँ पुरै इन्ट्रोडक्सन, कम्पनीको इन्ट्रोडक्सन दिन्छु। त्यसपछि के गर्छु त त्यही प्रोस्पेक्टसमा के लेख्छु, यतिको शेयर म यसरी इस्यु गर्न चाहिरहेको छु, तपाईहरुले कृपया सब्स्क्राइब गरिदिनु होला भनेर के गर्छु त एउटा प्रोस्पेक्टस रिलिज गर्छु हो। सबभन्दा पहिलो प्रोसेस त्यही हुनेछ। दोस्रो के हुन्छ त रिसिभिङ एप्लिकेशन्स। अब मान्छेहरुले के गर्छन् त कतैबाट प्रोस्पेक्टस पाउँछन्, प्रोस्पेक्टसमा हेर्छन्, हेरिसकेपछि उनीहरुले आफ्नो एनालाइसिस गर्छन्। यसमा इन्भेस्ट गर्दा ठीक होला कि फाइदा होला कि बेफाइदा होला के होला भनेर उनीहरुले एनालाइसिस गरिसकेपछि के गर्छन् त कम्पनीमा आएर एप्लिकेसन दिन्छन्। एप्लिकेसन सँगसँगै के दिन्छन् त उनीहरुले एप्लिकेसनको लागि हामीले उल्लेखित गरेको पैसा पनि दिन्छन्। अब यो के हो त इन्स्टलमेन्ट बेसिसमा हो। जस्तो लम्पसम बेसिसमा पहिला हामीले पढ्दाखेरि 10 रुपैयाँको शेयर इस्यु गरेको छ भने उनीहरुले 10 रुपैयाँ पुरै चाहिँ एप्लिकेसनको बेलामा दिन्थे। यहाँ त्यस्तो हुँदैन। यहाँ फेज वाइज हुन्छ भनौं न। एप्लिकेसन के हो त यहाँ एउटा फेज मात्र हो। पुरै कम्प्लिट प्रोसेस नभइकन के हो त फेज मात्र हो। भन्नाको मतलब 10 रुपैयाँको शेयर इस्यु गरेको छ भने उले 10 रुपैयाँ एप्लिकेसन बुझाउँदाखेरि दिँदैन। हामीले प्रोस्पेक्टसमा एप्लिकेसन दिँदाखेरि यति रुपैयाँ बुझा भनेर जति तोकेको छौं नि त्यो एमाउन्ट मात्र दिन्छ। 3 नम्बरमा के हुन्छ त एलोटमेन्ट अफ शेयर्स हुन्छ। एलोटमेन्ट अफ शेयर्स भित्र के आउँछ हाम्रो फुल सब्स्क्रिप्सन, त्यसपछि अन्डर सब्स्क्रिप्सन र ओभर सब्स्क्रिप्सन आउँछ। ल त्यसरी हामी बुझ्छौं एलोटमेन्ट अफ शेयर्स भनेको के हो। कम्पनीले चाहिँ के गर्यो त उले प्रोस्पेक्टस इस्यु गर्यो। त्यसपछि मान्छेहरुले प्रोस्पेक्टस हेरेर मलाई शेयर एलोट गरिदिनु पर्यो भनेर के गरे त एउटा एप्लिकेसन फर्म भरेर हामीलाई दिए। अब एप्लिकेसन हामीले हेर्छौं। त्यसपछि के गर्छौं त एप्लिकेसन कतिवटा आएको छ तिनीहरुलाई शेयर दिन्छौं। त्यो भनेको के हो त एलोटमेन्ट हो। त्यो भनेको के हो त हाम्रो एलोटमेन्ट भनेको चाहिँ एप्लिकेसनलाई हेरेर तिनीहरुलाई शेयर दिने प्रक्रियालाई के भनिन्छ त हामीले एलोटमेन्ट अफ शेयर्स भनेर भनिन्छ। अब यहाँ तीनटा केस छुट्टा छुट्टै आएको छ। एउटा फुल सब्स्क्रिप्सन, अर्को अन्डर सब्स्क्रिप्सन र ओभर सब्स्क्रिप्सन। फुल सब्स्क्रिप्सन कुन केसमा हुन्छ त भन्दाखेरि हामीले प्रोस्पेक्टसमा इस्यु गरेको थियौं 5000 वटा शेयर हो। एप्लिकेसन आयो 5000 वटाकै लागि। त्यो भयो भने के हो त फुल सब्स्क्रिप्सन भयो। अन्डर सब्स्क्रिप्सनमा इस्यु गरेका थियौं हामीले 5000 वटा शेयर, प्रोस्पेक्टसमा 5000 वटा शेयर इस्यु गरेका थियौं। तर एप्लिकेसन कतिको आयो त
5000 भन्दा कम एक्जाम्पलको लागि मैले कति लिएँ त 4500 लिएँ 5000 भन्दा कम हुने बित्तिकै के हो त त्यो अन्डर सब्सक्रिप्सन भयो हो ओभर सब्सक्रिप्सन भनेको चाहिँ के भयो त इस्यु गरेको थिएँ मैले 5000 वटा सेयर हो एप्लाइड कति भयो त एप्लिकेसन कतिको लागि आयो त 5000 भन्दा बढी एक्जाम्पलको लागि मैले 6000 लिएँ ल बुझ्यो हामीले यहाँसम्म एलोटमेन्ट अफ सेयर भनेको एप्लिकेसन हेरिन्छ एप्लिकेसन हेरिसकेपछि तिनीहरूलाई सेयर दिनु त्यो प्रक्रियाले हामीले के भन्यो एलोटमेन्ट अफ सेयर्स भनेर भन्यो फुल सब्सक्रिप्सन भयो भने के त जतिवटा सेयर इस्यु गरेको थियो हामीले प्रोस्पेक्टसको थ्रु त्यतिवटा के आयो त एप्लिकेसन आयो एकदम ठिक अन्डर सब्सक्रिप्सन भनेको 5000 वटा इस्यु गरेको थियो सेयर्सहरू 5000 बेच्नको लागि राखेको थियो जम्मा 4500 मान्छेले एप्लिकेसन दिए म 4500 जनाले मात्र किन्छु भनेर भन्यो ओभर सब्सक्रिप्सन भएको चाहिँ यति राम्रो सेयर थियो कि हामीले 5000 वटा मात्र इस्यु गर्न खोजेका थियौँ मान्छेहरूले के गरे त 6000 मान्छेले एप्लिकेसन दिए त्यो अमाउन्ट जति पनि हुनसक्छ तर 5000 भन्दा बढी मान्छेले के गरे त एप्लिकेसन दिए त्यस्तो केसमा के हुने भयो त ओभर सब्सक्रिप्सन हुने भयो एलोटमेन्ट सकिसकेपछि अर्को फेज के आउँछ त कल मेकिङ कल भनेर आउँछ मेकिङ कल्स अब जस्तो मैले अघि तपाईँलाई भने यो लमसम तरिकाले गर्ने होइन लमसम भनेको 10 रुपियाँमा 10 रुपियाँ एकैचोटि लिने त्यो तरिकाले लमसम भनेर भन्यो हो यो भनेको इन्स्टलमेन्टमा हो अब प्रोस्पेक्टस इस्यु गर्दाखेरि चाहिँ कि त केही पनि पैसा लाग्दैन केही पनि पैसा आउँदैन यो भनेको के हो त डकुमेन्ट दिने मात्र प्रक्रिया हो यसमा केही पनि भएन एप्लिकेसन अब प्रोस्पेक्टसमै यो डिटेलहरू हुन्छ भनौँ न मलाई एप्लिकेसनमा यति रुपियाँ दिएँ त्यसपछि एलोटमेन्टमा यति रुपियाँ दिएँ त्यसपछि कल्समा यति रुपियाँ दिएँ भनेर हुन्छ क्या अब एप्लिकेसन रिसिभ गर्दाखेरि इक्जाम्पलको लागि मैले के लिएँ त 2 रुपियाँ आयो यो फेज नम्बर 1 हो एप्लिकेसन रिसिभ गर्दाखेरि मान्छेले कागजमा फर्म मात्र भरेर दिँदैन उसले 2 रुपियाँ पनि के दिन्छ त यदि म 5000 मात्रै 2000 वटाको लागि एप्लाई गर्दैछु भने 2000 × 2 4000 रुपियाँ के गर्छु त सँगसँगै मैले बुझाउँछु कि एप्लिकेसन बुझाउँदाखेरि नै 2 रुपियाँ प्रति सेयर बुझाउँछु त्यसपछि एलोटमेन्ट अफ सेयर हुन्छ एलोटमेन्ट अफ सेयरमा के हुन्छ त अब अर्को सपोज 4 रुपियाँ मानौँ एलोटमेन्टमा 4 रुपियाँ जसलाई सेयर मैले एलोट गरेँ नि अब यहाँ के हुनसक्छ जसले एप्लाई गर्यो त्यसले पाउनु पनि सक्छ नपाउनु पनि सक्छ तर एलोटमेन्टको सर्टिफिकेट जब मैले दिन्छु ऊ सेयरको धनी भयो मतलब उसको सेयर पाउने पक्का भयो तब मैले एलोटमेन्ट सर्टिफिकेट दिँदाखेरि उसले के गर्छ त उसले अर्को 4 रुपियाँ बुझाउँछ इन्स्टलमेन्ट बुझ्नुहोस् है एप्लिकेसन पहिलो इन्स्टलमेन्ट भयो दोस्रो एलोटमेन्ट अफ सेयर भयो अब यिनीहरूकै नामले के हुन्छ त अहिले हामीले एकाउन्टिङ गर्दाखेरि एकाउन्टहरू खोल्नुपर्ने हुन्छ त्यही भएर एकदम ध्यान दिएर सुन्नु होला त्यसपछि तेस्रो चाहिँ के हुने भयो त हाम्रो मेकिङ कल्स भनेर भन्यो कल्सहरू एक पनि हुन सक्छन् एकभन्दा बढी पनि हुन सक्छन् एप्लिकेसन र एलोटमेन्ट त यो त सिरियल वाइज आइ नै गयो सबभन्दा पहिलो सधैँ एप्लिकेसन हुन्छ त्यसपछि सधैँ एलोटमेन्ट हुन्छ हो त्यसपछि कल्स चाहिँ के हुनसक्छ त 1 पनि हुनसक्छ मोर देन 1 पनि हुनसक्छ बुझ्नुभयो अब यस्तो कल्सलाई चाहिँ के भनेर भनिन्छ त यदि मोर देन 1 छ भने के भन्यो फर्स्ट कल सेकेन्ड कल कतिवटा कल जतिवटा नि गर्न सक्छ प्रोस्पेक्टसमा हामीले जुन तरिकाले लेखिन्छ नि म 5 वटा कल गर्छु भनेर भनेपछि यसरी नै 5 वटासम्म जान्छ र जुन लास्टको कल हुन्छ नि त्यसलाई चाहिँ के भनिन्छ त फाइनल कल यसरी भनिन्छ अब मैले के माने त हाम्रो इक्जाम्पलमा चाहिँ 3टा कल गरेको थियो हो हाम्रो 4 2 6 रुपियाँ त भइसकेको छ के माने त मैले यो 1 रुपियाँको फर्स्ट कल थियो यो 1 रुपियाँको सेकेन्ड कल थियो र यो 2 रुपियाँको के थियो त फाइनल कल थियो बुझ्नु टोटल इन्स्टलमेन्ट कति भयो त हाम्रो टोटल इन्स्टलमेन्ट कति भयो टोटल इन्स्टलमेन्ट अहिले हेर्दाखेरि हाम्रो पहिलोमा एप्लिकेसन इन्स्टलमेन्ट नम्बर 1 एलोटमेन्ट इन्स्टलमेन्ट नम्बर 2 कल्स मध्ये फर्स्ट कल इन्स्टलमेन्ट नम्बर 3 सेकेन्ड कल इन्स्टलमेन्ट नम्बर 4 र फाइनल कल इन्स्टलमेन्ट नम्बर 5 यसरी बुझ्ने भयो आशा छ तपाईहरुले प्रोसेस के हो कसरी चाहिँ नि सेयर इस्यु हुँदो रहेछ र सेयर के हो त इन्स्टलमेन्ट भनेको नामहरु के हुन् र कस्तो तरिकाले चाहिँ इन्स्टलमेन्ट गराएको हुन्छ अब यो सबै जोड्दाखेरि तपाईको कति आउँछ त टोटल 10 नै आउँछ हो कि हैन यस्तो तरिकाले इन्स्टलमेन्ट सेट गरेको हुन्छ इन्स्टलमेन्टहरु कतिका हुने रहेछन् त मिनिमममा पनि 3टा हुने भयो एप्लिकेसन एलोटमेन्ट र फाइनल कल त हुने नै भयो बिचमा हामीले जतिवटा पनि के त कललाई बढाउन सकियो यहाँ तपाईको इन्ट्रोडक्सन चाहिँ सकिन्छ आशा छ तपाईले यति बुझ्नु भयो अब त्यसपछि हामी अर्को फेजमा जान्छौं अर्को फेजमा जाँदाखेरि पहिला हामी एकाउन्टिङ गर्दिम यसमा पनि अघि नै हामीले के रे लमसम बेसिसमा गरे जस्तै पारमा पनि हुन्छ इस्यु
त्यसपछि डिस्काउन्टमा पनि हुन्छ र प्रिमियममा पनि हुन्छ हो। अब म तपाईँलाई एउटा पारको इक्जाम्पल गरेर देखाउँछु, जसले गर्दा यो सिम्पल इक्जाम्पल हुनेछ र के हुनेछ त तपाईँहरू एकदमै क्लियर हुनुहुन्छ यसको एकाउन्टिङ कसरी हुँदो रहेछ भनेर, झन् धेरै क्लियर हुनुहुन्छ हामी। ल इक्जाम्पल कस्तो रहनेछ त, इक्जाम्पल बनायो हौ, सेयर्स इस्युड पनि कतिवटा छ त 10,000, एप्लाइड पनि कति भयो त 10,000। सिम्पल इक्जाम्पल लिन्छौँ, 10,000 10,000 भयो। त्यसपछि इन्स्टलमेन्ट्सहरू चाहिँ के हुने भयो त, इन्स्टलमेन्ट्सहरू चाहिँ हाम्रो एप्लिकेसनमा 10 रुपियाँको सेयरको एप्लिकेसनमा 4 रुपियाँ बुझाउनु, एलुटमेन्टमा अहिलेको इक्जाम्पल लिउँ न, अझ बढी क्लियर हुन्छ हामीलाई हो। हामीले कति लेखेका थियौँ त, एप्लिकेसनमा 2 रुपियाँ, अलुटमेन्टमा 4 रुपियाँ, 2 रुपियाँ अलुटमेन्टमा 4 रुपियाँ। त्यसपछि फर्स्ट कल, सेकेन्ड कल र फाइनल कल। फर्स्ट कलमा 1 रुपियाँ, सेकेन्ड कलमा अर्को 1 रुपियाँ र फाइनल कलमा 2 रुपियाँ। 4 2 6 4 10। अब एकाउन्टिङ कसरी हुन्छ, अब एन्ट्री, जर्नल एन्ट्रिज भनेर ठक्कै हेडिङ लेखौँ। फर्मेट तपाईँहरूले कुनै पनि एन्सरको किताबबाट हेर्न सक्नुहुन्छ हो। फर्मेट एउटा मैले पनि बनाएर देखाइदिन्छु। यो डेबिट एमाउन्ट हुन्छ, के हुन्छ त क्रेडिट एमाउन्ट हुन्छ। यो हाम्रो के हुने भयो त, यहाँभरि पार्टिकुलर्स भनेर आउँछ, पार्टिकुलर्स भनेर आयो। पहिलो एन्ट्री के हुन्छ त, हामीले एप्लिकेसन लिन्छौँ, एप्लिकेसनकै 2टा एन्ट्री हुन्छ। म तपाईँलाई एकदम सिम्पल तरिकाले बुझाइदिन्छु। यो सबैभन्दा पहिले ए नम्बरको एन्ट्रीमा ब्याङ्कमा हामीलाई पैसा आयो, ब्याङ्कमा आएको पैसा लमसम बेसिसमा हामीले कहाँ राख्यो, त्यहाँ नि त्यही राखिन्छ, टु सेयर एप्लिकेसन एकाउन्ट। न्यारेसन लेख्ने काम तपाईँहरूको बिङबाट सुरु हुन्छ। हाम्रो न्यारेसन सेयर एप्लिकेसन मनी रिसिभ भनेर लेख्नु पर्यो तपाईँहरूले हो। कति आउँछ त ब्याङ्कमा पैसा भन्दाखेरि, हामीले इस्यु गरेको 10,000 को 2 रुपियाँ आयो, 10,000 × 2, यो आयो 20,000 रुपियाँ, यो आयो 20,000 रुपियाँ। र दोस्रो इन्ट्री यहीसँग चाहिँ नि सम्मिलित भएर के इन्ट्री आउँछ त, सेयर एप्लिकेसन हामीले जुन लाइबिलिटी क्रिएट गरेको थियो त्यसलाई क्यान्सल गर्ने इन्ट्री आउँछ हो। सेयर एप्लिकेसन एकाउन्ट अघि क्रेडिट गरेको थियो, अहिले के गरिन्छ, त्यसलाई डेबिट गरिन्छ। यसको इफेक्ट के हुन गयो त, निल हुन गयो। टु यसलाई कहाँ ट्रान्सफर गरियो हामीले, सेयर क्यापिटलमा, सेयर क्यापिटल एकाउन्ट। न्यारेसन लेख्ने काम कसको, विद्यार्थीहरूको बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेखिदिनु होला। माथि 20,000 रुपियाँ थियो भने यानि के आयो त, 20,000 र 20,000। एप्लिकेसनको 2टा एन्ट्री, पहिलो एन्ट्री के हो त, ब्याङ्कमा पैसा आउने, यो एउटा एन्ट्री भयो। ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन, जति सेयर एप्लिकेसनमा हामीले पैसा मागिएको थियो, जस्तो 2 रुपियाँ मागिएको थियो, 2 रुपियाँको हिसाबले गरेर के आयो त, त्यो आयो 20,000 20,000 रुपियाँ आयो। दोस्रो एन्ट्री के भयो त, त्यही सेयर एप्लिकेसनले हामीले के गर्यौँ त, सेयर क्यापिटलमा ट्रान्सफर गरिदियौँ। कति एमाउन्टले गर्यौँ त, जतिमा माथि गरिएको थियो क्रेडिट सेयर एप्लिकेसनले, त्यसलाई डेबिट गरेर त्यसलाई सेयर क्यापिटलमा हालिदियो। सिम्पल, केही पनि छैन, नडराउनुहोस्। एकदम सिम्पल च्याप्टर छ, अलिकति लेन्दी छ, नो वरिज, त्यसलाई हामीले कम्प्लिट गरिहालिन्छौँ। 2 नम्बरमा अर्कै रङले गरौँ, पहेँलो रङले गरौँ। 2 नम्बरमा भनेको तपाईँको अलुटमेन्ट। दोस्रो नम्बरमा के थियो त, अलुटमेन्ट आएको थियो कि थिएन। अलुटमेन्टमा नि हामीले के गरिन्छ त, अब के हुन्छ, प्रोसेस ठ्याक्कै उल्टो हुन्छ क्या। पहिलो काम इनिसिएट कसले गर्छ त, जस्तो सेयर एप्लिकेसन दिँदाखेरि त प्रोस्पेक्टस पाएको हुन्छ मान्छेहरूले, उनीहरू आउँछन्, पहिला पैसा बुझाउँछन्, त्यही भएर ब्याङ्कमा पहिले पैसा आयो। अब यहाँ के हुन्छ त, सेयर एप्लिकेसन उनीहरूले बुझाइसकेपछि हामीले हेर्छौँ, सेयर एप्लिकेसनहरू हेर्छौँ, अनि अलुटमेन्ट गर्ने हो नि त। अब काम त कसको हो त, पहिलो काम त यहाँ पैसा दिन्छ त, तपाईँको पब्लिकले पैसा दिने होइन नि त। पहिले काम त के गर्छ त, कम्पनीले के गर्छ त, एप्लिकेसनहरू हेरेर सेयर अलुटमेन्ट गरिदिन्छ। अनि अलुटमेन्ट गर्ने बापत चाहिँ के माग्छ त, पैसा
फेरि जसलाई एलोटमेन्ट गरेको छ नि सेयर, जसको भागमा सेयर परेको छ तिनीहरूबाट पैसा माग्ने हो। अब यहाँ हेर्दा एन्ट्री के हुने भयो, ब्याङ्क यहाँ अब दोस्रोमा आउने भयो, किनकि प्रोसेस यहाँ छुट्टै भयो। यहाँ के आउने भयो त, सबैभन्दा पहिला सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। सेयर एलोटमेन्ट एकाउन्ट के गर्यो हामीले, डेबिट गर्यो टु के आउने भयो त, सेयर क्यापिटल। अब हामीले के गर्यो त, सबैभन्दा पहिला आफ्नो तर्फबाट कम्पनीले नै के गर्यो त, यो ट्रान्जेक्सन इनिसिएट गर्यो कि उसले के गर्यो त, पहिला म यति चाहिँ सेयरको लागि एलोटमेन्ट माग्दैछु भनेपछि के गर्नु पर्यो, एन्ट्री गर्दाखेरि डेबिटमा सेयर एलोटमेन्ट राख्यो। सेयर एलोटमेन्ट भनेको मैले यति अहिले डेबिटमा राखेको छु, यसको बापत मैले के पाउँछु त, पैसा पाउँछु पछि, एउटा एसेट क्रिएट गर्यो सेयर एलोटमेन्ट एकाउन्ट हो। टु सेयर क्यापिटल कतिले गर्यो त भन्दाखेरि एलोटमेन्टमा हाम्रो कति छ त, कल 4 रुपैयाँ छ। 10,000 × 4 कति हुन्छ, 10,000 × 4 40,000 हो, 40,000 आयो एलोटमेन्टमा। नरेसन लेख्ने काम विद्यार्थी बिङ सेयर एलोटमेन्ट मेल। त्यसपछि अब यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि बी नम्बरको ट्रान्जेक्सनमा चाहिँ एलोटमेन्ट गरे बापत पैसा पाइन्छ क्या, कोबाट पैसा पाइन्छ, पब्लिकलाई। उनीहरूले एप्लिकेसन दिएका थिए, एप्लिकेसन हेरेर हामीले के गर्यो, सेयर एलोट गरियो उनीहरूलाई सेयर दियो। दिने अब के गर्यो त भन्दाखेरि तँलाई सेयर परेको छ है भनेर के गर्यो त, एउटा इन्फर्मेसन दियो क्या। त्यसपछि उनीहरूले के गर्छन्, सेयर परेको छ भनेपछि अब एलोटमेन्टमा चाहिँ कति तिर्नुपर्ने त, त्यति पैसा हामीलाई दिन्छन् दोस्रो एन्ट्रीमा चाहिँ। पहिला अब दोस्रो एन्ट्रीमा के हुने भयो त, हाम्रो ब्याङ्कमा पैसा आउने भयो, ब्याङ्कमा पैसा आउने भयो। अनि पहिला हामीले के गरेको थियौँ, त्यो एउटा सेयर एलोटमेन्ट भन्ने एउटा एसेट एकाउन्ट खोलेका थियौँ, सेयर एलोटमेन्ट एकाउन्ट यो माथिको। त्यसलाई हामीले के गर्यो त, अहिले क्रेडिट गर्यो, त्यसको इफेक्ट के गर्यो त, नलिफाई गरिदियो। बिङ मनी फर सेयर एलोटमेन्ट रिसिभ्ड भनेर लेख्नु होला। 40,000 यो आयो, 40,000। यहाँसम्म लाग्छ तपाईँलाई केही पनि के छैन त, डाउट छैन हो। अब एकदम सजिलो कुरा तपाईँहरूलाई होइन, मलाई चाहिँ एकदम सजिलो हुने कुरा हेर्नुहोस् है त। अब कस्तो जादु देखाउँछु म भने, यतिलाई मैले के गरेँ त, कपी गरेर अब मैले के गर्छु त, तपाईँलाई माथिको एन्ट्रीहरू यही रहनेछ, कन्सेप्ट यही रहनेछ। म माथिकैलाई के गरेँ त, यो माथिकोलाई कपी गरेर मैले यहाँ के गर्दै त, पेस्ट गरिदिन्छु। पेस्ट गरिदिइसकेपछि यो एन्ट्री आयो, मैले यसलाई एडिट गर्छु। तपाईँले आफ्नो कपीमा चाहिँ सही तरिकाले नोट बनाउनु होला। मलाई चाहिँ यो सजिलो भयो, टेक्नोलोजीले हेर्नु न कति गरेको छ। अब यहाँ हेर्दाखेरि 2लाई म मेटेर 3 बनाइदिन्छु। 3 नम्बरमा हाम्रो सेयर एलोटमेन्ट हुन्छ त। अब सेयर कल भन्ने कुरा आउँछ हाम्रो। सेयर कल अब पहिलो स्टेप थियो हाम्रो एप्लिकेसनको एन्ट्री गरियो। दोस्रो स्टेप थियो हाम्रो के थियो त, दोस्रो स्टेप थियो हाम्रो एलोटमेन्टको एन्ट्री गरियो, त्यसलाई सेयर क्यापिटलमा ट्रान्सफर गरियो। त्यसपछि कलको कुरा आउँछ। अब कलको कुरा गर्दाखेरि तपाईँको कलमा कति रुपियाँ थियो त, फर्स्ट कलमा 1 रुपियाँ थियो हो। फर्स्ट कलमा कति रुपियाँ थियो त, 1 रुपियाँ थियो फर्स्ट कलमा 1 रुपियाँ। अब 1 रुपियाँको लागि हामीले एन्ट्री गर्छौँ। सेयर एलोटमेन्ट एकाउन्ट नभइकन यहाँ के आउने भयो त, सेयर फर्स्ट कल एकाउन्ट आउने भयो। सेयर फर्स्ट कल एकाउन्ट डेबिट। 1 रुपियाँ × 10,000 कति हुन्छ, 40,000 त पक्कै हुँदैन। यहाँ कति हुने भयो त हाम्रो, करेक्ट गरिहालेँ मैले। 10,000 रुपियाँ, 10,000 रुपियाँ, 10,000 रुपियाँ र यो 10,000 रुपियाँ आउने भयो। 1 रुपियाँको हिसाब गर्दाखेरि 10,000 भयो। अब ब्याङ्क एकाउन्ट आउँछ। फर्स्ट कल नै के हुन्छ त, यहाँ क्यान्सल हुन्छ। फर्स्ट कल नै के हुने भयो त, क्यान्सल हुने भयो। सेयर एलोटमेन्ट नभइकन टु सेयर फर्स्ट कल भनेर हामीले गऱ्यौँ। सेयर फर्स्ट कल एकाउन्ट बुझ्नुभयो।
नबुझ्ने कुरा केही छँदै छैन हेर्नुहोस्। अब त्यसपछि हामीले एलोटमेन्टको पैसा आइसकेपछि हामीले के गर्छौँ त? एलोटमेन्टको पैसा आइसकेपछि हामीले अब जब टाइम हुन्छ हामीले एकैताल मगाउने होइन, एलोटमेन्ट आएको 2-3 महिनापछि हुन्छ अथवा प्रोस्पेक्टसमा कतिपछि चाहिँ हामीले मगाउने भनेर लेखेका हुन्छौँ नि, त्यही हिसाबले हामीले मगाइन्छ। अब सेयर फर्स्ट कल एकाउन्ट सबभन्दा पहिला इनिसिएटिभ एन्ट्री नै कसले गर्छ त? कम्पनीले नै गर्छ। कम्पनीले के गर्छ, एउटा एसेट क्रिएट गरिदिन्छ सेयर फर्स्ट कलको नामले र सेयर क्यापिटल क्रेडिट गरिदिन्छ, सेयर क्यापिटल बढाइदिन्छ। कति एमाउन्टले त जति कलमा पैसा आउनु छ त्यति एमाउन्टले। अन्त ब्याङ्कमा कति आयो, ब्याङ्कमा हाम्रो कति आयो त? अब त्यसपछि 10,000 रुपियाँ आयो टु सेयर फर्स्ट कल। यो र यसको एन्ट्री के हुन्छ त? क्यान्सल भइहाल्छ। त्यसपछि अब हाम्रो कतिवटा कल बाँकी भयो त भन्दाखेरि सेकेन्ड कल 1 रुपियाँको बाँकी भयो र फाइनल कल 2 रुपियाँको बाँकी भयो। कन्सेप्ट के हो त? यही नै हो। अब मैले एडिट गरेर अर्को बनाउनु भन्दा के गरेँ त? यसलाई नै मेटाउँछु, यसमा मेटाउँछु। तपाईँ यो 3 नम्बरलाई नमेटाउनु होला, 3 नम्बरको ठाउँमा 4 नम्बर लेख्नु होला, 3 नम्बर पछि है 4 नम्बर लेख्नु होला। 4 नम्बरमा अरू के चेन्ज गर्नुपर्ने हुन्छ त? फर्स्ट कलको साटो हाम्रो के हुन्छ त? तपाईँले बुझिसक्नुभयो मलाई थाहा छ होइन। तपाईँहरू मभन्दा बाठा हुनुहुन्छ, मभन्दा ट्यालेन्टेड हुनुहुन्छ। हामी भनेको ओल्ड जेनेरेसन, तपाईँहरू भनेको हामीभन्दा खतरनाक न्यू जेनेरेसन। तपाईँले नबुझ्ने त कुरै छैन। मैले यसलाई मेटाइदिएँ र सेयर फर्स्ट कलको ठाउँमा के हुने भयो त? यहाँ सेकेन्ड कल हुने भयो। 1 रुपियाँको कति रुपियाँको हो कि एकतालमा हेर्छु। हो, सेकेन्ड कल पनि 1 रुपियाँकै हो। ल यहाँ के हुने भयो त? हाम्रो सेयर यो 4 नम्बरको एन्ट्री हुने भयो। 3 नम्बरको अघि नै गरिसक्यो हामीले। 4 नम्बरको एमा यो हुने भयो सेयर सेकेन्ड कल एकाउन्ट 10,000 रुपियाँ नै हुनेछ यो, र ब्याङ्क एकाउन्ट सेयर सेकेन्ड कल। अलिकति समय दिन्छु म तपाईँहरूलाई, तपाईँले पज गरेर पनि लेख्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यो 4 नम्बरको एन्ट्रीमा के भयो त? हाम्रो सेयर सेकेन्ड कल एकाउन्ट को चाहिँ के गरियो त? हामीले 1-1 रुपियाँको दरले हिसाब गरियो। अब 5 नम्बरको एन्ट्रीमा के हुन्छ? 5 नम्बरको भनेको फाइनल कल भयो। फाइनल कल गर्दाखेरि चाहिँ कति रुपियाँको कल छ त? 2 रुपियाँको छ। हामीले क्वेसन हेरिरहेका छौँ। 2 रुपियाँको कल हुने बित्तिकै हाम्रो यो हिसाब पनि बिग्रियो। यसलाई पनि हामीले के गर्नुपर्ने भयो त? चेन्ज गर्नुपर्ने भयो। 5 नम्बरको एन्ट्रीमा सेयर फाइनल कल भनेर आउने भयो, 20,000 रुपियाँ आउने भयो, र टु सेयर फाइनल कल। फाइनल कल भनेर कतिको जाने भयो त? 20,000 रुपियाँको जाने भयो। ल हामीले फर्स्ट पोर्सन सकियो। पारमा चाहिँ सेयर इन्स्टलमेन्टमा इस्यु भयो भने कसरी चाहिँ त्यसको एकाउन्टिङ गरिने रहेछ भनेर हामीले भर्खरै सिद्धाइएको छ। अब हामीले लमसम बेसिसमा अगाडि पढ्दाखेरि पारमा पनि हुनसक्छ भनेर पढियो, प्रिमियममा पनि हुनसक्छ भनेर पढियो, र डिस्काउन्टमा पनि हुनसक्छ भनेर पढियो होइन। त्यसरी नै लमसममा जस्तै इन्स्टलमेन्टमा गर्दाखेरि पनि त्यो पारमा पनि हुनसक्छ, प्रिमियममा पनि हुनसक्छ, र केमा पनि हुनसक्छ त? डिस्काउन्टमा पनि हुनसक्छ। अब हाम्रो अलिकति पहिलाको टपिकभन्दा भिन्न टपिक सुरु हुँदैछ। यो भनेको पारमा थियो होइन। इस्यु अफ प्रोस्पेक्टस भयो, इक्जाम्पल हामीले गरियो। यो सबै केमा थियो त? पारमा इस्यु भएको थियो। सबै जोड्दाखेरि कति आउँछ? टोटल 10 नै आउँछ। 10 को सेयर 10 मा इस्यु गर्यो भन्नको मतलब यो पारको इक्जाम्पल थियो। अब इस्यु अफ सेयर्स एट प्रिमियम र डिस्काउन्टको कुरा गर्छौँ। सबभन्दा पहिला म उठाउन चाहन्छु सिरियल नम्बर एकताल हेर्न दिनुहोस् मलाई। हामीले कुनै सिरियल नम्बर गरेको छैन है त? ल प्रोसेसलाई मैले 1 नम्बर दिएँ। अब तल आउँदाखेरि 2 नम्बरमा हाम्रो इस्यु अफ सेयर्स एट पार, प्रिमियम अफ सेयर्स एट प्रिमियममा इस्यु गर्यो। अब यसको लागि पोइन्ट क्वेसनले स्पेसिफिकली दिएको छ तपाईँको प्रिमियम भनेको के त? 10 भन्दा बढीमा इस्यु गर्नु 10 को सेयर, जस्तै 12 मा इस्यु गर्यो। त्यो 2 रुपियाँ हामीले एक्सेस पाइन्छ नि। लमसममा त के थियो? एकैताल एप्लिकेसनमा 12 रुपियाँ पाउँथ्यो, टन्टै साफ, केही गर्नै पर्थेन। तर यहाँ त त्यस्तो छैन। यहाँ त इन्स्टलमेन्ट बेसिसमा गइरहेको छ। पहिला एलोटमेन्ट, पहिला एप्लिकेसन आउँछ, त्यसपछि एलोटमेन्ट आउँछ, त्यसपछि कल्सहरूको कुरा आउँछ। के हुनसक्छ त? त्यो प्रिमियम 2 रुपियाँको चाहिँ जुनसुकै बेला पनि लिन सक्छ।
company can take the amount of premium at के त एप्लिकेसनमै पनि लिन सक्छ अथवा अलुटमेन्ट अथवा शेयर कल्स जतिसुकै बेला पनि के गर्न सक्छ एक्स्ट्रा 2 रुपैयाँ चाहिँ वसुल गर्न सक्छ कसले कम्पनीले हो। तर के भन्यो क्वेशनले के पनि स्पेसिफाई गरेको छैन भने चाहिँ के त डिफल्ट भनेको चाहिँ के त क्वेशनले केही पनि स्पेसिफाई गरेन भने चाहिँ हामीले के मान्नु पर्यो त प्रिमियम इज टु बी कलेक्टेड विथ के त अलुटमेन्ट मनी अलुटमेन्टको पैसा चाहिँ लिँदाखेरि सँगसँगै के को त प्रिमियमको पैसा पनि लिन्छ भनेर हामीले मान्नुपर्छ क्वेशनले केही पनि स्पेसिफाई गरेको छैन भने। अब प्रिमियमको एन्ट्री के हुन्छ त प्रिमियमको एन्ट्री अब एप्लिकेसनमा लियो भने के हुन्छ 2 भित्रको ए मा आयो प्रिमियम चाहिँ एप्लिकेसन को बेलामा चाहिँ नि प्रिमियम लियो भने के हुन्छ त सबैभन्दा पहिले बैंक एकाउन्टमा आउँछ पैसा हैन एप्लिकेसनको लागि पब्लिकहरुले के गर्छन् त एप्लाई गर्दाखेरि उनीहरुले एप्लिकेसनको पैसा पनि तिर्छन्। 2 यहाँ के हुन्छ त शेयर एप्लिकेसन माथि हामीले यसको एन्ट्रीहरु राम्रोसँग हेरिसकेका छौं शेयर एप्लिकेसन एकाउन्ट आयो। अब यहाँ चाहिँ कति त 2 रुपैयाँ के को त शेयर एप्लिकेसनको भइगयो प्लस 2 रुपैयाँ के को त तपाईको प्रिमियमको अमाउन्ट आउने भयो के किनकि एप्लिकेसनमा चाहिँ के त विथ प्रिमियम अफ रुपीस 2 रुपैयाँको प्रिमियम सहित चाहिँ के गर्यो त एप्लिकेसन पैसा लिने चाहिँ नि के त प्रोस्पेक्टसमा यसरी चाहिँ नि भनेको थियो हैन। हामीले हाम्रो एक्जाम्पललाई नि कन्टिन्यू गर्छौं। अगाडिको एक्जाम्पलमा हामीले के लेखेका थियौं त एप्लिकेसनमा 2 रुपैयाँ भनेको थियौं 2 रुपैयाँ सँगसँगै अर्को 2 रुपैयाँ जोडिने भयो। अब कति पाउने भयो त 10,000 वटा शेयर्सको लागि 10,000 × 4 तपाईको 40,000 हाम्रो पाउने भयो। 40,000 चाहिँ के गर्ने भयो त कम्पनीले के गर्ने भयो त एप्लिकेसनमा पाउने भयो। एक शेयर बाबत 4 रुपैयाँ पाउने भयो। 4 रुपैयाँ मध्ये 2 रुपैयाँ चाहिँ कहाँ जाने भयो त शेयर एप्लिकेसनको लागि भनेर जाने भयो 2 रुपैयाँ चाहिँ प्रिमियमको लागि भनेर जाने भयो। अब हेर्नुस् ए भित्रको आई को एन्ट्री यो भयो एप्लिकेसनको सधैँ दुईटा एन्ट्री हामीले पढिरा थियौं। दोस्रो एन्ट्री चाहिँ के गर्नुपर्छ त शेयर एप्लिकेसन एकाउन्टलाई क्यान्सल गर्ने एन्ट्री डेबिटमा शेयर एप्लिकेसन एकाउन्ट डेबिट जस्तो हामीले उसमा पढिन्थेन लमसम बेसिसमा सेम टु सेम त्यही एन्ट्री तपाईले चिन्तै मान्नु पर्दैन। शेयर क्यापिटल आयो क्रेडिटमा यो तपाईको कति आउने भयो त 40,000 यो माथिको 40,000 ने 40,000 डेबिट गर्दैपछि यसको क्यान्सलेसन भइहाल्यो। शेयर क्यापिटलमा जानुपर्ने कति त अहिले 20,000 मात्र हो के 2 कहाँ जाने भयो त बाँकीको पैसा चाहिँ शेयर प्रिमियम एकाउन्ट किनकि हामीले 10 को शेयरले 12 मा इस्यु गर्यो 2 रुपैयाँ चाहिँ के भयो त हरेक शेयरमा हामीले प्रिमियम चार्ज गरियो। प्रिमियम चार्ज गरिसकेपछि त्यो कुन एकाउन्टमा जान्छ त हाम्रो प्रिमियम एकाउन्टमा शेयर प्रिमियम क्यापिटलमा नगइकन शेयर प्रिमियम एकाउन्टमा जान्छ। यसको नरेसन तपाईहरु आफै लेख्नु होला मैले फर्मेट ट्र्याक दिएर छोड्दिएको छु। यो एउटा भयो एप्लिकेसन विथ प्रिमियम अफ रुपीस 2 एप्लिकेसनमा प्रिमियमको पैसा पायो भने के गर्ने एकाउन्टिङ एन्ट्री के हुने भयो त यो हुने भयो। अब 2 नम्बरमा चाहिँ के भयो त हामीले पहिलो के त एप्लिकेसनको पैसा बुझाउँदाखेरि प्रिमियमको पैसा सहित पैसा आयो भने कसरी एकाउन्टिङ गर्ने भनेर पढियो। अब चाहिँ कन्सोलिडेटेड हामी के पढ्छौं त एलोटमेन्टको बेला अथवा कल्सको बेला प्रिमियम अफ कति त रुपीस 2 एक्स्ट्रा आयो भने कसरी एकाउन्टिङ गर्ने भनेर पढिन्छ हो। अब सबैभन्दा पहिला हामीले सिरिजमा चाहिँ नि के त एलोटमेन्टको अथवा कल्सको चाहिँ एन्ट्री गर्दाखेरि सबैभन्दा पहिला के गरिन्थ्यो त शेयर एलोटमेन्ट एकाउन्ट अथवा शेयर कल्स एकाउन्ट लाई डेबिट गरिन्थ्यो 2 के गरिन्थ्यो त शेयर क्यापिटल गरिन्थ्यो।
अब के हुन्छ त अलुटमेन्टमा हामीले कतिलाई चाहिँ नि गर्छौँ त भन्दाखेरि चाहिँ नि कतिलाई चाहिँ डेबिट गर्नुपर्छ, कतिले डेबिट गर्छौँ त हामीले सेयर अलुटमेन्टले। अब प्रिमियमको एमाउन्ट इन्क्लुडेड हामीले डेबिट गर्छौँ। सपोज एक्स थियो, एक्स प्लस कति त 2 रुपियाँ, एक्स्ट्रा 2 रुपियाँ आउने भयो होइन। टु सेयर क्यापिटलमा कति जाने भयो त, एक्स चाहिँ यहाँ जाने भयो, यहाँ एक्स प्लस 2 आउने भयो, यहाँ एक्स जाने भयो र तपाईँको यहाँ चाहिँ सेयर प्रिमियम टु सेयर प्रिमियम एकाउन्ट भनेर कति जाने भयो, 2 रुपियाँ जुन चाहिँ प्रिमियमको एमाउन्ट थियो नि त्यसरी चाहिँ यहाँ जाने भयो। बिङ के गर्ने त, प्रिमियम कलेक्टेड अन के त सेयर अलुटमेन्ट अथवा सेयर कल भनेर भने यो पहिलो एन्ट्री हुने भयो हो, पहिलो एन्ट्रीलाई ए भने र दोस्रो एन्ट्रीलाई हेर्दाखेरि दोस्रो एन्ट्री चाहिँ हाम्रो यहाँ के हुने भयो त, सेयर क्यापिटल एकाउन्ट डेबिट, सरी ब्याङ्क एकाउन्ट डेबिट। यहाँ कति आउने भयो त, यहाँ एक्स प्लस 2 नै आउँछ, बढेको एमाउन्ट आउँछ टु सेयर माथि के थियो त अलुटमेन्ट अथवा सेयर कल्स एकाउन्ट बनियो। यो कति जान्छ त, एक्स प्लस 2 यहाँ जान्छ, बिङ बिइआइएनजी बिङ के त एमाउन्ट रिसिभ्ड भनेर यहाँ लेख्न सकिन्छ। अब यसलाई अलिकति बुझ्नु भएन भने तपाईँले म यसलाई फेरि अहिले राम्रोसँग बुझाउँछु। अलिकति कन्सोलिडेटेड छ, एक्स आयो बिचमा कहाँबाट आयो भनेर भन्नु होला। मैले पर्टिकुलर एमाउन्ट नलेख्नुको कारण चाहिँ किन त भन्दाखेरि यो एउटै एन्ट्री हुन्छ कि एलुटमेन्ट र सेयर कल्सको लागि एउटै एन्ट्री भएको कारणले चाहिँ एक्सले। अब के हुन्छ त क्वेसनले कस्तो दिन्छ त तपाईँलाई भन्दाखेरि एलुटमेन्टको बेला एलुटमेन्टमा लिनुपर्ने 4 रुपियाँ थियो र त्यससँगै प्रिमियम पनि 2 रुपियाँको सङ्कलन गर, अथवा सेयर कलको बेलामा लिनुपर्ने थियो 4 रुपियाँ, त्यस सँगसँगै 2 रुपियाँको प्रिमियम पनि सङ्कलन गर। त्यस्तो खालको चाहिँ हुन्छ कि मतलब यिनीहरूको जुन फर्मेटमा थियो नि, हामीले माथि एउटा फर्मेटमा हामीले के गरेको थियौँ त भन्दाखेरि सेयर कलमा यति रुपियाँ, पहिलो एप्लिकेसनमा यति रुपियाँ, त्यसपछि अलुटमेन्टमा यति रुपियाँ, त्यहाँबाट कल्समा यति रुपियाँ भनेर गरिएको थिएन। त्यसमै के गर्छ त पछाडि जोडिएर आउँछ कि 2 रुपियाँ एक्स्ट्रा प्रिमियमको लि भनेर। प्रिमियम चाहिँ इन्स्टलमेन्ट बेसिसमा भएको कारणले जुनसुकै इन्स्टलमेन्टमा पनि लिन पाइयो, एप्लिकेसनमा पनि लिन पाइयो, अलुटमेन्टमा पनि लिन पाइयो र कल्समा पनि लिन पाइयो। एप्लिकेसनको हामीले एन्ट्रीमाथि हेरी गयौँ, अलुटमेन्ट र कल्समा प्रिमियम लिन खोज्यो भने एन्ट्री के हुन्छ त, बुक्समा कसरी गर्ने कम्पनीको। सबैभन्दा पहिलो एन्ट्री यो नर्मल एन्ट्री हो, सेयर अलुटमेन्ट एकाउन्ट टु सेयर क्यापिटल, पारमा नि हामीले एन्ट्री गरिएको थियो होइन त हामीले पहिलो पढ्दाखेरि हो। अब त्यसमा एक्सेस के हुन्छ त, हामीले 2 रुपियाँ थपेर चाहिँ के गर्छौँ त, एन्ट्री गर्छौँ कि पहिलो एन्ट्रीमा। किनकि अब हामीले चाहिँ कति चाहिँ नि ड्यू भयो त, अब हामीले चाहिँ नि सेयर होल्डरबाट कति रुपियाँ लिनुपर्ने भयो त, एलुटमेन्टको पैसा सहित लिनुपर्ने भयो नि त। एक्स चाहिँ तपाईँको नर्मल कल अथवा एलुटमेन्टको पैसा थियो भने त्यसमा 2 रुपियाँ थपेर प्लस 2 रुपियाँ लिनुपर्ने हो नि त हामीले। त्यही भएर हामीले डेबिट कति गऱ्यौँ, एक्स प्लस 2 लाई गऱ्यौँ। टु सेयर क्यापिटल त्यो सबै पैसा सेयर क्यापिटलमा जान्छ त, कहिले पनि जाँदैन। एउटा सेयरको 10 रुपियाँ मात्र जान्छ भनेर हामीले पढेका थियौँ होइन। अब यहाँ चाहिँ हामीले 2 रुपियाँ चाहिँ एक्स्ट्रा एक्स प्लस 2 यहाँ गऱ्यो भने के हुन्छ त, सेयर क्यापिटलमा इन्स्टलमेन्टमा जोड्दै जोड्दै जाँदाखेरि 12 रुपियाँ भइदिन्छ कि पछि एन्डमा। त्यो के हो त, हामीले चाहेको कुरा हो त होइन। जसरी सेयर क्यापिटलको एकाउन्ट 10 हुनुपर्छ लास्टमा, त्यही भएर एक्स राख्ने र बाँकी जुन 2 रुपियाँ प्रिमियमको लागि कलेक्ट गरिएको थियो नि त्यो छुट्टै प्रिमियम एकाउन्टमा राखिदिने। अब सर तपाईँले त एलुटमेन्ट र सेयर कल्सको मात्र एन्ट्री भन्नुभयो, एप्लिकेसनको एन्ट्री के हुन्छ? एप्लिकेसनको एन्ट्री पारमा जे थियो त्यही हुन्छ। त्यो पारको लागि चाहिँ तपाईँले बेस लिनु पऱ्यो कि। सबभन्दा पहिला हामीले जुन गऱ्यौँ नि, सेयर चाहिँ पारमा इस्यु हुँदाखेरि के एन्ट्री हुन्छन् त्यसलाई चाहिँ बेसमा लिने। अब यो के हुन्छ त, कि त एलुटमेन्टमा प्रिमियम हुन्छ कि त कल्समा प्रिमियम हुन्छ हो, दुइटैमा प्रिमियम त हुँदैन। त्यही भएर अरू सबै एन्ट्री चाहिँ एउटा, जस्तो तपाईँले एलुटमेन्टमा चाहिँ प्रिमियम छ भनेर भन्यो भने एप्लिकेसनको र कल्सको एन्ट्री चाहिँ ठ्याक्कै पारमा जस्तो हामीले गरिएको थियौँ सिम्पल क्वेसनमाथि त्यसकै एन्ट्रीहरू हुन्छन्। चेन्ज के हुन्छ त, बस एउटा एन्ट्री चेन्ज हुन्छ, के हो त एलुटमेन्टको एन्ट्री चेन्ज हुन्छ र यतिले समराइज भइहाल्यो तपाईँको एलुटमेन्ट एन्ट्री चाहिँ यो हुन्छ। त्यसपछि कल्सको एन्ट्री र एप्लिकेसनको एन्ट्री चाहिँ के हुन्छ त, सेम नै हुन्छ। प्रिमियममा भयो भने यस्तो हुन्छ, तर प्रिमियम नै के हो त ऊ होइन नि त, प्रिमियम मात्र त एउटा के सिनेरी होइन नि त। बिनामा हामीले के पढ्नु पऱ्यो, इस्यु अफ सेयर्स डिस्काउन्ट भयो भने के हुन्छ, इस्यु अफ सेयर्स एट डिस्काउन्ट। प्रिमियम जस्तै डिस्काउन्ट पनि के हुनसक्छ त,
एलुटमेन्टसँग एडजस्ट हुनसक्छ, एप्लिकेसनसँग एडजस्ट हुनसक्छ र कलसँग जेसँग पनि एडजस्ट हुनसक्छ। केस 1 मा के पढ्यो त? डिस्काउन्ट विथ एप्लिकेसन। एप्लिकेसनसँग चाहिँ डिस्काउन्ट एडजस्ट गर्नु पर्यो भने कसरी हुन्छ त? ब्याङ्कमा पैसा आउँछ हो, एप्लिकेसनको लागि मान्छेहरूले पैसा हालेका हुन्छन्, हाम्रो डेबिट हुन्छ। ब्याङ्कमा कति रुपियाँ मात्र आउँछ त? सपोज हामीले चाहिँ कति गरेको थियौँ त? एप्लिकेसनमा चाहिँ नि 4 रुपियाँ कल गरेको थियौँ र 2 रुपियाँको डिस्काउन्ट दियौँ। मतलब डिस्काउन्टको ब्याकग्राउन्ड के हुन्छ त? 8 रुपियाँको हामीले टोटल सेयर इस्यु गरौँ हो। 8 रुपियाँमा के त? 2 रुपियाँ एप्लिकेसनको, अर्को 2 रुपियाँ अलुटमेन्टको र 4 रुपियाँ के को त? सेयर कलको भनेर हामीले छुट्यायौँ। भनेपछि एप्लिकेसनसँग 2 रुपियाँ एडजस्ट गऱ्यो भनेपछि टोटल जहिले पनि कति हुनुपर्छ त? हाम्रो 10 हुनुपर्छ। यसमा लुकेको के छ त? 2 रुपियाँको डिस्काउन्ट। 2 रुपियाँको डिस्काउन्ट छ। 8 रुपियाँको क्यास लिने, 2 रुपियाँको डिस्काउन्ट दिने, यसरी के हुन्छ त? हाम्रो सेयर क्यापिटल 10 रुपियाँको हुन्छ। एन्ट्री के हुन्छ त? ब्याङ्कमा हामीलाई कति रुपियाँ आयो त? 8 रुपियाँ मात्र आयो। 8 रुपियाँ मात्र आयो। 2 के हुने भयो त? सेयर क्यापिटल, सरी सेयर एप्लिकेसन। एप्लिकेसन एकाउन्ट भनेर कति रुपियाँ जाने भयो त? 8 रुपियाँ जाने भयो। तपाईँले बिङ लेख्न सक्नुहुन्छ, माथिकै नेरेसनहरू लेखिदिनु होला, केही पनि प्रब्लम हुँदैन त्यसमा। 2 नम्बरमा चाहिँ डिस्काउन्ट त सधैँ एप्लिकेसनसँग एडजस्ट हुन्छ भन्ने त छैन। डिस्काउन्ट के सँग एडजस्ट हुनसक्छ त? विथ अलुटमेन्ट अथवा कल्स। यस्तो भयो भने एन्ट्री के हुन्छ त? दुईटैको लागि एउटै एन्ट्री भएको कारणले मैले के गरेँ त? दुईटाले एकैचोटि इन्क्लुड गरेर गरिरहेको छु है। एन्ट्री त माथिको जस्तै हुन्छ। माथि हामीले के एन्ट्री गरेको थियो त? सरी हतार काम लत्तर पत्तर भनेको। यसको दोस्रो एन्ट्री त मैले तपाईँहरूले लेखाउनै भुलेछु नि। अब यसको दोस्रो एन्ट्री एप्लिकेसन मनीले हामीले डेबिट गर्नु पर्यो। डेबिट गरेर के गर्ने भयो त? हामीले टु सेयर क्यापिटल, सेयर एप्लिकेसन माथि 8 को भनेपछि डेबिट पनि 8 कै हुन्छ। तर सेयर क्यापिटल कतिको हुन्छ त? 10 को हुन्छ सधैँ। हामीले अहिलेदेखि होइन, हामीले बच्चैदेखि थाहा छ। के थाहा छ त? सेयर क्यापिटलमा सधैँ पनि के त? पार भ्याल्यु मात्र जान्छ भनेर हामीले बच्चैदेखि थाहा छ। अब बाँकीको 2 रुपियाँ चाहिँ कहाँ जाने भयो त? डेबिटमा। डिस्काउन्ट अन इस्यु अफ सेयर्स एकाउन्ट डेबिट 2 रुपियाँ त्यसरी जाने भयो। नेरेसन तपाईँको काम। डिस्काउन्ट विथ एप्लिकेसन, यसको यो एन्ट्री ए थियो र यो एन्ट्री बी थियो हो। एन्ट्री ए र एन्ट्री बी भयो। अब दोस्रो नम्बरमा हेर्दाखेरि बल्ल के आउने भयो त? डिस्काउन्ट विथ कल्स र अलुटमेन्ट होइन। डिस्काउन्ट विथ अलुटमेन्ट और कल्स। डिस्काउन्ट विथ अलुटमेन्ट और कल्स। डिस्काउन्ट विथ अलुटमेन्ट और कल्स गरिसकेपछि यसमा पहिलो एन्ट्री के हुन्छ त? बेसिक एन्ट्री जुन हामीले पहिले गरेर आइरहेका छौँ। हामीले के गर्छौँ त? अब सेयर अलुटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल। बिङ तपाईँहरूको काम बन्द। बीमा के आउने भयो त? ब्याङ्कमा पैसा आउने भयो, डेबिट। डिस्काउन्ट एकाउन्ट हुने भयो, डेबिट। बाँकी के हुने भयो त? सेयर अलुटमेन्ट एकाउन्ट। ल बेलामा डिस्क्राइब गर्छु है तपाईँलाई। सेयर कल्स अथवा अलुटमेन्टमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको कलको अमाउन्ट अथवा अलुटमेन्टको अमाउन्ट चाहिँ एक्स थियो हो। तर एक्समा तपाईँले कति रुपियाँ डिस्काउन्ट दिनुभयो त? 2 रुपियाँ डिस्काउन्ट दिनुभयो। तपाईँको हातमा कति पैसा आउँछ त? जम्मा एक्स आउँछ।
सरी X-2 आउँछ तपाईँको हातमा पैसा। सेयर अलुटमेन्ट एकाउन्ट डेबिट, यहाँ तपाईँले कति देखाउनु पर्यो त X देखाउनु भयो। टु सेयर क्यापिटल एकाउन्ट X देखाउनु भयो। तर ब्याङ्कमा आउँदाखेरि पैसा कति आउनु भयो त X-2 भएर आउनु भयो, किनकि तपाईँले यहाँ के दिनुभयो त डिस्काउन्ट दिनुभयो। X-2 डिस्काउन्ट कति जाने भयो त 2 रुपियाँ जाने भयो। टु सेयर अलुटमेन्ट कति हुने भयो त यो चाहिँ X जाने भयो। यो र यो के हुने भयो त यहाँ आएर क्यान्सल हुने भयो र हाम्रो ब्यालेन्स ट्याली हुने भयो। ल यसलाई अर्को कलर लिएर अझै राम्रोसँग बुझाउँ तपाईँले। यो चाहिँ अहिले काम छैन। ल सेयर अलुटमेन्ट, अब सेयर अलुटमेन्टमा के भन्यो भने चाहिँ त हामीले लेखेको हुन्छ प्रोस्पेक्टसमा सेयर अलुटमेन्ट अथवा सेयर कल एकाउन्टमा, यसलाई सेयर कल पनि लेख्नु होला। सेयर कल पनि हुनसक्छ र यो पनि के हुनसक्छ त सेयर कल एकाउन्ट है। हामीले प्रोस्पेक्टसमा के लेखेको हुन्छ त भन्दाखेरि अब एप्लिकेसनमा 2 रुपियाँ, त्यसपछि कल्समा के अरे अलुटमेन्टमा 4 रुपियाँ र कल्समा 4 रुपियाँ, यसरी 10 र 2 रुपियाँको डिस्काउन्ट अफ ₹2 भनेर लेखिएको हुन्छ। अब डिस्काउन्ट चाहिँ केसँग एडजस्ट हुनसक्छ, आइदर एप्लिकेसनसँग जुन हामीले माथि पढ्यौँ अथवा अलुटमेन्ट र कल्ससँग पनि एडजस्ट हुनसक्छ। अलुटमेन्ट र कलसँग एडजस्ट भयो भने के हुन्छ त इन्ट्री यहाँ हेर्नु पऱ्यो तपाईँले। सेयर अलुटमेन्ट एकाउन्ट गरिन्छ डेबिट, कसरी डेबिट गरिन्छ त 4 रुपियाँ पाउनु छ भने 4 रुपियाँ, मतलब अलुटमेन्ट 10 रुपियाँ हुनको लागि 4 रुपियाँ यहाँ लिनु पर्थ्यो भने 4 रुपियाँ ल्याउने भयो र त्यतिले नै के हुने भयो त सेयर क्यापिटल क्रेडिट पनि हुने भयो। तर दोस्रो एन्ट्री ब्याङ्कमा त तपाईँले 4 रुपियाँ आउँछ त आउँदैन, किनकि तपाईँले 4 रुपियाँमा के त 2 रुपियाँ त डिस्काउन्ट दिनुभएको छ, 2 रुपियाँ डिस्काउन्ट दिन्छु भनेर सेयर इस्यु गर्नुभएको छ। ब्याङ्कमा तपाईँ कति आयो त 2 रुपियाँ मात्र आयो कि यो केसमा X-2 भनेको 4 - 2 2 रुपियाँ मात्र आयो र बाँकीको जुन 2 रुपियाँ तपाईँको डिस्काउन्टको अमाउन्ट हुन्छ त्यो चाहिँ कहाँ जान्छ, डिस्काउन्ट अन इस्यु अफ सेयर्स भनेर जान्छ। डिस्काउन्ट एकाउन्ट भनेर सर्टकटमा लेखेँ, यसको पुरा नाम चाहिँ के हो, डिस्काउन्ट अन इस्यु अफ सेयर्स एकाउन्ट डेबिट, कति त 2 रुपियाँ टु सेयर अलुटमेन्ट सेयर कल एकाउन्ट X। यो X र यो X के भयो त इक्वल भयो, यिनीहरू क्यान्सल आउट भयो कि सेयर क्यापिटलमा X मात्र जानुपर्ने, सही गइरहेको छ। ब्याङ्कमा त्यति कम पैसा आयो र जति कम भयो त्यसको पूर्ति चाहिँ केले गरिदियो त हाम्रो डिस्काउन्ट एकाउन्टले गरिदियो। यसरी बुझ्नु पऱ्यो तपाईँले। ल आई होप यो पनि तपाईँलाई क्लियर भएको छ। यसमा न्यारेसन आफ्नै हिसाबले लेख्दा हुन्छ। यसमा के लेख्ने त बिग एमाउन्ट अफ कल्स र अलुटमेन्ट रिसिभ भनेर लेख्नु होला। ल अब हामी हाम्रो 3 नम्बरको टपिक सुरु गर्न गइरहेका छौँ। 3 नम्बरको टपिक भनेको चाहिँ अलिकति सिम्पल छ, सिम्पल एज इन छोटो छ तर बुझ्नलाई अलिकति के छ त अलिकति टेक्निकल छ है त। 3 नम्बरमा हामी के पढ्न गइरहेका छौँ त कल्स इन एडभान्स भनेको के हो। कल्स इन एडभान्स नामले के सजेस्ट गर्छ, सबभन्दा पहिले त लजिकतिर जाउँ होइन। एडभान्स भन्दाको के चाहिँ हुनसक्छ त, कोहीबाट हामीले काम गर्नुभन्दा अगाडि पैसा लिनु त्यसलाई के भनिन्छ त एडभान्स भनेर भनिन्छ। कम्पनीले कतिखेर एडभान्स लिन सक्छ होला त, हम सोच्नु त कम्पनीले कतिखेर एडभान्स लिन सक्छ, त्यही नि सेयर इस्यु गर्दाखेरि उसले एडभान्स कतिखेर लिन सक्छ होला त। एउटा मात्र तरिका छ कि त एप्लिकेसन गर्दाखेरि उसले पछि तिर्नुपर्ने पैसाहरू तिर्दियो। एप्लिकेसनमा उसले तिर्नुपर्ने 2 रुपियाँ मात्र थियो तर उसले 5 रुपियाँ तिर्दियो, मतलब 3 रुपियाँ एक्स्ट्रा तिर्दियो। कम्पनीले के भयो त त्यो त एडभान्स लिए जस्तो भयो नि त त्यो सेयर होल्डरबाट होइन। एक हिसाबले त्यो कम्पनीको के भयो त लाइबिलिटी भयो नि त। ब्याङ्कमा एप्लिकेसनको बेला 2 रुपियाँ मात्र आउनु पर्ने, आइदियो कति त 5 रुपियाँ आइदियो भनेपछि 3 रुपियाँ उसले के गर्छ त आज कल्स इन एडभान्स भनेर रेकर्ड गर्छ। कल्स इन एडभान्स भनेर रेकर्ड गरिसकेपछि पछि के त अब क्लाइन्ट मतलब आफ्नो सेयर होल्डरले चाहिँ नि कल्स तिर्नु पर्दाखेरि अब एप्लिकेसनको बेला दियो, अलुटमेन्ट दिँदाखेरि उसले त्यो 3 रुपियाँ कम दिन्छ नि त, किनकि एउटै पैसाले दुईचोटि त दिँदैन पक्कै पनि सेयर होल्डरले। त्यो कम दिएको एमाउन्टमा चाहिँ हामीले यसको एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ कल्स इन एडभान्सको। म तपाईँलाई एउटा इक्जाम्पलको थ्रुबाट दिन्छु है त। कल्स इन एडभान्सको सानो डेफिनेसन लेखौँ। एडभान्स मनी received by company, सिम्पल वर्डमा आफ्नै भाषामा, from shareholders। Advance money received by company from shareholders for
future payments is called calls in advance. यो भने के भन्न खोजे त मैले तपाईलाई सेयर एप्लिकेसनको बेलामै के गर्यो त उले एडभान्स दियो के को लागि एडभान्स दियो त पछि तिर्दै पछि तिर्न नपरोस् भनेर आज एडभान्स दियो हो। अब जर्नल इन्ट्रीको के हुन्छ यसको जर्नल इन्ट्री के हुन्छ त पैसा आयो सबभन्दा पहिले त ब्याङ्कमा आयो एप्लिकेसनको बेला रिसिभ गर्यो भने हो जर्नल इन्ट्री यसलाई एकदम मैले रफ गर्ने है यसमा पनि 1 र 2 त हुनु परिहाल्यो किनकि एप्लिकेसनको बेला छुट्टै हुन्छ एन्ट्री र हाम्रो एलोटमेन्ट र कलको बेला के हुन्छ त छुट्टै हुन्छ है त एप्लिकेसन यसलाई अझ डिटेलमा लेख्दाखेरि advance money received with application सँगसँगै के भयो त एडभान्स मनी पनि रिसिभ भयो। सपोज एउटा इक्जाम्पलमा के लिए त एप्लिकेसनमा उसले दिनुपर्ने थियो 2 रुपैयाँ र कल्समा दिनुपर्ने थियो उसले 2 रुपैयाँ सरी एप्लिकेसन पछि एलोटमेन्ट भनौँ है यसलाई चाहिँ रफ गरेर एप्लिकेसनमा 2 रुपैयाँ दिनुपर्ने थियो अलुटमेन्टमा दिनुपर्ने थियो 2 रुपैयाँ बट के हो त शेयर होल्डरले पेड कति त 4 रुपीज 4 अन एप्लिकेसन एप्लिकेसन दिँदाखेरि नि उसले 4 रुपैयाँ तिर्यो जबकि उसले एप्लिकेसनमा 2 रुपैयाँ मात्र दिनुपर्ने थियो र एलोटमेन्टमा 2 रुपैयाँ दिनुपर्ने थियो हो। यसको जर्नल इन्ट्री के हुन्छ त जर्नल इन्ट्री ब्याङ्कमा त उसले पैसा आयो 4 रुपैयाँको दरले आउँछ पैसा 4 रुपैयाँको दरले आउँछ टु के गरिन्छ त हामीले शेयर एप्लिकेसनमा चाहिँ नि कति रुपैयाँ राख्नु पर्यो जम्मा 2 रुपैयाँ राख्नु पर्यो र टु कल्स इन एडभान्स भनेर बाँकी भएको 2 रुपैयाँ राख्नु पर्यो। अब यहाँ हेर्नु है त सर तपाईले प्रिमियममा शेयर इस्यु गर्दाखेरि त शेयर एप्लिकेसनमा तपाईले 2 रुपैयाँ भन्दा बढी जति आउँछ त्यो सबै शेयर एप्लिकेसन मनीमै जोडेर राख्नु भएको थियो 4 रुपैयाँ यदि चाहिँ नि प्रिमियम सहित 4 रुपैयाँ 2 रुपैयाँको कुरा 2 रुपैयाँ जोडेर 4 रुपैयाँ हुन्थ्यो भने तपाईँ शेयर एप्लिकेसन त 4 रुपैयाँ नै राख्नुहुन्थ्यो अहिले चाहिँ किन 2 अहिले पनि 4 राख्नुहोस् न भनेर तपाईँको सोच आउला तर त्यो के थियो त प्रिमियम थियो त्यो हक थियो कम्पनीको हक थियो उनीहरूले 12 रुपैयाँमा इस्यु गरेको थियो 2 रुपैयाँ एक्स्ट्रा लिनै पाउनु पर्ने थियो र कम्पनीले के चुज गर्यो त म एप्लिकेसन सँगसँगै के गर्छु त शेयर एप्लिकेसन मनी सँगसँगै चाहिँ नि प्रिमियमको पैसा 2 रुपैयाँ पनि एक्स्ट्रा लिन्छु भनेर के अरे विचार गरेर उनीहरूले एप्लिकेसनकै बेलामा माग्यो त्यो त हक थियो नि त कम्पनीको त्यही भएर हामीले के गर्यो त्यसलाई शेयर एप्लिकेसन मनीमै क्रेडिट गरेको थियो 4 रुपैयाँ यो हक हो त होइन यो त के हो त उसले चाहिँ नि पछि दिनुपर्ने पैसा आजै दियो त्यो भनेको आज हाम्रो लायबिलिटी जस्तो भयो कि उसले आज दियो र पछि हामीले कुनै न कुनै तरिकाले त्यसलाई के गर्नुपर्छ त शेयर होल्डरलाई रिपे गर्नुपर्छ त्यही भएर हामीले एउटा कल्स इन एडभान्स भन्ने लायबिलिटी क्रिएट गरियो 2 रुपैयाँको। यसमा चाहिँ अब नरेसन आफ्नै हिसाबले लेख्नु होला सुरु गर्नु होला बिङबाट नरेसन लेख्दाखेरि बिङ एप्लिकेसन मनी रिसिभ भनेर लेख्नु होला। अब यसको लगतै के एन्ट्री हुने भयो त यसको लगतै के एन्ट्री हुने भयो त भन्दाखेरि हाम्रो अब उसले कल्सिन उसले अब उसलाई चाहिँ नि के भयो त एलोटमेन्ट गरियो अब एलोटमेन्टको बेलामा उसले 2 रुपैयाँ दिन्छ त जबकि उसले एप्लिकेसनकै बेला 4 रुपैयाँ दिइसकेको छ हाम्रो ब्याङ्कमा 4 रुपैयाँ आइसकेको छ तब उसले त्यस्तो मान्छेले नि फेरि एलोटमेन्ट गर्दाखेरि एक्स्ट्रा 2 रुपैयाँ देला त अब दिँदैन उसले पहिले 2 रुपैयाँ मैले त पहिल्यै दिइसकेको छु नि कम्पनीजी तपाईँ त्यसलाई नै एडजस्ट गर्नुहोस् भनेर भनिदिन्छ गर्नुपर्ने कुरा पनि त्यही हो। अब जर्नल एन्ट्री चाहिँ कसरी हुन्छ त त्यसको भनेर हेर्दाखेरि अब एलोटमेन्टको बेला आयो
अब यहाँबाट हामीले के गरिन्छ, यसपछिको एन्ट्री चाहिँ सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुने भयो, 2 रुपियाँ मात्र जाने भयो यहाँ, 2 सी नम्बरको एन्ट्री के आयो त, अब एलुटमेन्टको एन्ट्री आयो। एलुटमेन्टमा हामीले के गरिन्छ त, सेयर एलुटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल गरिन्छ। यो नि कति आयो त, 2 रुपियाँ आयो। अब पेमेन्ट आउनु पर्ने बेला, अब पेमेन्ट आउँदाखेरि ब्याङ्कबाट पेमेन्ट आउँछ त हामीलाई, आउँदैन, किनकि ब्याङ्कमा त हाम्रो पहिला आइसकेको छ। अब यहाँ के आउँछ त, कल्स इन एडभान्स, कल्स इन एडभान्स एकाउन्ट डेबिट टु के हुने भयो त, सेयर एलुटमेन्ट। यो कल्स इन एडभान्स यहाँ आयो, जुन चाहिँ हामीले कहाँ गरेको थियो त, कल्स इन एडभान्स यहाँ गरेको थियो नि। यसलाई एकताल हेर्नु होला, 2 रुपियाँ 2 रुपियाँ। क्लियर छौँ? क्लियर छैन भने फेरि एकताल हामी हेर्छौँ यसलाई। फेरि यसलाई हेर्दाखेरि चाहिँ के भयो त, पहिले ब्याङ्कमा हामीलाई एप्लिकेसन सँगसँगै एलुटमेन्टको पनि पैसा आइदियो 4 रुपियाँ। 4 रुपियाँ मध्ये हामीले सेयर एप्लिकेसनमा 2 रुपियाँ ट्रान्सफर गऱ्यौँ, बाँकी कल्स इन एडभान्स हामीले भविष्यको लागि भनेर अझै पैसा पाइयो भनेर कल्स इन एडभान्समा देखायौँ। सेयर एप्लिकेसनलाई डेबिट गऱ्यौँ, 2 रुपियाँले त्यसलाई ट्रान्सफर गऱ्यौँ सेयर क्यापिटल एकाउन्टमा। अब हामीसँग बाँकी यहाँबाट के भयो त, सेयर एप्लिकेसन यो क्यान्सल भइगयो, बाँकी हाम्रो के भयो त, 2 रुपियाँको के कल्स इन एडभान्स बाँकी भयो। अब कल्स इन एडभान्सलाई पछि सेयर अलुटमेन्ट गर्दाखेरि सेयर अलुटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल गरेर 2 रुपियाँ हामीले के गर्यौँ त, माग्यौँ। यो ड्यू भयो, हामीले चाहिँ के गर्यौँ त, अब माग्यौँ, कलको एमाउन्ट ड्यू भयो। त्यसपछि कल्स इन एडभान्स चाहिँ के हुने भयो त, जुन माथिको 2 रुपियाँ आएको थिएन कल्स इन एडभान्स, हो त्यो 2 रुपियाँलाई के गर्यौँ त हामीले सेयर अलुटमेन्टसँग के गर्यौँ, एडजस्टमेन्ट गरिदियौँ। सजिलो छ, एकदम सजिलो छ यो। यसरी चाहिँ तपाईँले जर्नल एन्ट्री गर्न सक्नुहुन्छ के को त, कल्स इन एडभान्सको। अब हाम्रो फर्दर अर्को टपिकमा जाँदाखेरि, जस्तै कल्स इन एडभान्स भनेको के भयो त, कल्स इन एडभान्स जस्तै अर्को एउटा कन्सेप्ट छ, तर ठ्याक्कै उल्टो है त। त्यसको नाम चाहिँ के छ त, कल्स इन एरियर। एरियरको अर्थ चाहिँ के जान्छ त, ARREAR हो यो। एरियरको अर्थ भनेको चाहिँ तिर्नुपर्ने सेयर होल्डरले पैसा आज तिरेन, जस्तो कल्स इन एडभान्समा चाहिँ उसले भोलि तिर्नुपर्ने पैसा नि आज तिर्दियो। कल्स इन एरियर भनेको चाहिँ आज तिर्नुपर्ने पैसा आज तिर्दै तिरेन उसले। त्यस्तो बेलामा जर्नल एन्ट्री कसरी गर्ने, अब यसको इक्जाम्पल हेरौँ। इक्जाम्पल भन्दाखेरि पनि कल्स इन एरियरको एउटा सानो डेफिनेसन, जस्तो आफ्नै हामीले दुईजनाले, तपाईँले र मैले बुझ्ने तरिकाले के गर्नु, एउटा सानो डेफिनेसन लेख्नु होइन। एमाउन्ट अफ कल्स not paid by the shareholders up to due date of calls is known as calls in arrear. Amount of calls not paid by the shareholders up to due date of calls is known as calls in arrear. ड्यू डेट आइसक्यो, कम्पनीले भनेको छ कि अबको 15 दिनमा तपाईँहरूले आफ्नो कल 2 रुपियाँ दिनुपर्छ भनेर भनिसकेको छ, तर ड्यू डेट गइसक्दाखेरि पनि कुनै पनि सेयरहोल्डरले तिरेन भने के मानिन्छ, त्यस्तो अमाउन्टलाई कल्स इन एरियर भयो भनेर मानिन्छ हो। अब यसको जर्नल एन्ट्री के हुन्छ, जर्नल एन्ट्री अब इक्जाम्पलको लागि लिउँ त, अलुटमेन्टमा was called for ₹4, 4 रुपियाँको लागि चाहिँ अलुटमेन्ट कल गरेको थियो हो, तर एमाउन्ट पेड जम्मा 2 रुपियाँ।
यसको जर्नल एन्ट्री गर्नुहोस् तपाईँ एलोटमेन्टको बेलामा। अब जर्नल एन्ट्री के हुन्छ त? सबैभन्दा पहिलो एन्ट्री त के हुने भयो त भन्दाखेरि सेयर अलुटमेन्ट हामीले गर्दाखेरि सबैभन्दा पहिलो एन्ट्री के गरिन्छ? सेयर अलुटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। यो त हामीले कति गरिन्छ त? 4 रुपियाँले गरेको भइन्छ। हामीलाई थाहा छैन नि त यतिखेरसम्म उसले कति पैसा दिन्छ कति पैसा दिँदैन भनेर। पहिला त के गरिन्छ त? हामीले यति मान्छेबाट 4 रुपियाँ लिनु छ भनेर यो एन्ट्री हानिन्छ हो। त्यसपछि दोस्रो एन्ट्री के हुन्छ त? अब पैसा कति आयो त? पछि पैसा आउँदाखेरि त ल्या एउटाले 4 रुपियाँ दिनुपर्ने थियो, जम्मा 2 रुपियाँ पो दिएछ। तर सेयर अलुटमेन्ट हामीले कतिको डेबिट गरेको थियो त? 4 को डेबिट गरेको थियो हो। 4 को डेबिट गरिसकेपछि यहाँ कति क्यान्सल हुने भयो त? 4 नै हुने भयो क्रेडिट पनि। बाँकीको डिफरेन्स चाहिँ के हुने भयो त? कल्स इन एरियर। डेबिट 2 रुपियाँ हुने भयो। अब के हुन्छ त? कल्स इन एरियर त्यो पैसा नदिकन भाग्ने त हुँदैन सेयर होल्डर। सपोज अब आज ड्यु डेट थियो, 5 दिनपछि उसले पैसा दियो। 5 दिनपछि पैसा आउने बित्तिकै के एन्ट्री हुने भयो त? ब्याङ्कमा पैसा आयो। ब्याङ्कमा अब कति रुपियाँ आउँछ त? उसले दिन बाँकी 2 रुपियाँ दिन्छ आज। केसँग एडजस्ट हुने भयो त यो? कल्स इन एरियर। कल्स इन एरियर एकाउन्टसँग के हुने भयो त? यो 2 रुपियाँ एडजस्ट हुने भयो। यसको एनालाइसिस गरौँ है त हामी। एनालाइसिस गर्दाखेरि यहाँसम्म त तपाईँहरूले मैले सबले जानेकै कुरा छ। एलोटमेन्टमा 4 रुपियाँ लिनुपर्ने थियो, 4 रुपियाँको के गर्यो त? ड्यु गर्ने एन्ट्री गरिदियो हो। त्यसपछि के आयो त? ब्याङ्कमा आउँदाखेरि लास्टमा आइदियो 2 रुपियाँ मात्र। एलोटमेन्टमा हामीले कति गरेका थियौँ त? 4 रुपियाँ ड्यु गरिसकेका थियौँ। बाँकीको डिफ्रेन्स के भयो त? हामीले पछि लिनुपर्ने एउटा एसेट क्रिएट भयो क्या। आज अब जस्तै आज हामीले सामान बेच्यो, त्यसको बापतमा पैसा लिनुपर्ने, अनि त्यो मान्छेले पैसा दिएन भने के गरिन्छ? त्यसलाई डेटर भनेर देखाइन्छ नि हामीले हाम्रो बुक्समा। त्यसरी नै 4 रुपियाँ लिनुपर्ने थियो तर उसले मलाई 2 रुपियाँ मात्र दियो भनेपछि 2 रुपियाँलाई म के गरौँ त? एउटा एसेटको नाम दिउँ। एसेटको नाम चाहिँ यहाँ के आयो त? कल्स इन एरियर भनेर आयो। कल्स इन एरियर एकाउन्ट 2 रुपियाँको यहाँ डेबिट आइरहेको थियो। अब ड्यु डेटमा नदिए के भयो त? कतै न कतै त दिइहाल्छ नि हाम्रो सेयर होल्डरले होइन। 5 दिनपछि उसले दियो। 5 दिनपछि दिएपछि ब्याङ्क एकाउन्टमा आयो 2 रुपियाँ र के भयो त? कल्स इन एरियर एकाउन्ट भयो त 2 रुपियाँ। ल यति सकिसकेपछि हामीले के सक्यौँ त आजको क्लासमा भन्दाखेरि सबै एकाउन्टिङ सक्यो हामीले। एकाउन्टिङ कसरी हुन्छ तपाईँको इन्स्टलमेन्ट बेसिसमा के का इन्स्टलमेन्ट होइन, एप्लिकेसन भनेको के हो, एलोटमेन्ट भनेको के हो, कल्स भनेको के हो, पारमा सबै कुरा हुँदाखेरि जर्नल एन्ट्री के हुन्छ भनेर सिकियो, र प्रिमियममा हुँदाखेरि जर्नल एन्ट्रीमा कहाँनिर चेन्ज आउँछ भनेर सिकियो, डिस्काउन्टमा हुँदाखेरि कहाँनिर चेन्ज आउँछ भनेर सिकियो, कल्स इन एडभान्स भनेको के हो, त्यसको एडजस्टमेन्ट कसरी हुन्छ भनेर सिकियो, कल्स इन एरियर भनेको के हो, त्यसको के अरे एडजस्टमेन्ट कसरी हुन्छ भनेर सिकियो। अब 1-2टा टपिकहरू बाँकी छन्। आजको भिडियो लगभग 1 घन्टाको भइसकेको छ। बाँकी टपिक हामी अर्को एउटा भिडियोमा कभर गर्छौँ र यस्तो एउटा क्वेसन गर्छौँ जसले तपाईँको यो च्याप्टरमा रहेका सबै कन्सेप्टलाई के गरिदिन्छ त? क्लियर गरिदिन्छ है। अर्को भिडियोमा भेटौँला। आजको लागि यति सुनिदिनु भयो। धेरै धेरै धन्यवाद।